जनताको आवाज मुखरित गर्ने सार्वभौम थलो संसद दलहरूकै कारण बन्धक मात्रै बनेको छैन, रणा मैदान बन्ने बाटोतर्फ उन्मुख भएको देखिएको छ। संसदको मुख्य जिम्मेवारी सम्हालेका सभामुखले प्रतिपक्षी दलहरूको आवाजलाई सम्बोधन र सहजता गर्ने भन्दा प्रतिपक्षी दलको आवाज बन्द गर्न थालेपछि संसद रणा मैदान बन्ने खतरा बढेको हो। जेठ 2 गते यता 6 पटक संसद बैठक बसेको छ। 5 वटा बैठकमा सभामुखले प्रतिपक्षी दल कसैले पनि बोल्न दिएका छैनन्। प्रतिपक्षी दलहरूले बोल्न पाऊ भन्दै बैठकमा उभिँदा समेत सभामुख देवराज घिमरेले बोल्न नदी बरु बैठक नै स्थगित गर्दै आएका छन्। शुक्रबारको संसद बैठकमा पनि यस्तै देखियो। माननीय सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। एउटा कुरा के स्मरणीय छ भने नेकपा एमालेका अध्यक्ष केपी ओलीले जेठ 2 गते कङ्ग्रेसले बोल्न नदिने बताएका थिए। त्यसर्थ संसदको 6 वटा बैठक बसेको छ। 5 वटा बैठकमा सभामुखले कङ्ग्रेसका सांसदहरूलाई बोल्न दिएनन्। 6 गते गृहमन्त्री रवि लामिछानेले जवाफ दिए। 7 गते प्रधानमन्त्रीले विश्वासको मत लिए। 8 गतेको बैठकमा भने सभामुखले कङ्ग्रेसका सांसद बद्री पाण्डेलाई 5 मिनट समय दिए। शुक्रबार फेरि बोल्न दिएनन्। माननीय सदस्यहरू, नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसो त सभामुख घिमरे सत्तारूढ दल नेकपा एमालेको तर्फबाट सभामुख भएका व्यक्ति हुन्। यहाँनिर भन्न के सकिन्छ भने एमाले अध्यक्ष ओलीले जे भने सभामुख घिमरेले उस्तै व्यवहार देखाउनु के संयोग मात्रै मान्न सकिएला, प्रश्न उतैतिर तेर्सिएको छ। केही दिन अघि सभामुख घिमरेले यसरी बैठक नचल्ने अध्यादेशबाट बजेट ल्याउनु पर्नेसम्मको अभिव्यक्ति दिएका थिए। त्यो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। यी घटनाक्रमले के देखाउँछ भने सरकार प्रतिपक्षीलाई पेलेरै संसद चलाउन चाहन्छ अनि सरकार भन्ने आशंकालाई थप बल पुर्याएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उठाएको मागबारे संसदीय छानबिन समिति बनाउन दलहरू तयार त भए, तर छानबिन समिति बन्दा त्यसको मापदण्ड के कस्तो हुने भन्ने बारेमा सहमति जुट्न सकेको छैन। त्यसको लागि बनाइएको कार्यदलको बैठक पटक पटक बस्दा पनि सत्तापक्ष र प्रतिपक्ष आआफ्नै अडानबाट टसमस भएका छैनन्। प्रतिपक्षी कङ्ग्रेसले आफ्नो अडानबाट पछि नहट्ने, संसद चलाउने नचलाउने भन्नेबारे सरकार नै जिम्मेवार भएको उनीहरूको भनाइ छ। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन। छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन? अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरीबन्धु प्रकरणमा राष्ट्रपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले वार्षिक बजेट ल्याउनै पर्ने बाध्यात्मक व्यवस्था छ, तर संसद चल्न सकेको छैन। सत्तापक्ष प्रतिपक्षलाई पेलेरै अघि बढ्ने रणनीतिमा छन्। यसैले कारण देखाउँदै सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। संसद हुँदाहुँदै अध्यादेशबाट देश चलाउन खोज्नु सरकारको यो अर्को भूल हुने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।